वेलकम ब्याक टु अनदर भिडियो। अनि आज चाहिँ हामी म र मेरो साथीहरू चाहिँ चिकन घुम्न जाँदैछौँ अनि केटीहरू चाहिँ त्यो बनाउँछौँ। हामी चाहिँ गाडीमा चढिसक्यौँ। अब चाहिँ हेर्न लाग्यो। हामी चाहिँ फाइनली चितवन चाहिँ झरिसक्यौँ। हाई बेस्टु, हाउ आर यु फिलिङ? तँ के गर्न गएको थियौ? अब चाहिँ हामी हाम्रो होटल जान्छौँ सौरामा। हामीले चाहिँ बल्ल चिया खाँदैछौँ दिउँसोको 1 बजे। स्टार्टिङ आवर डे हो त कप अफ टी। तिमीहरूलाई देखाइ त भयो त। हाम्रो चाहिँ खाना आइपुग्यो। मैले त्यो म यो ब्यागसँग चाहिँ होइन कि यहाँ तिमीलाई त डबल डबल भयो नि त। आजको लागि सरी 2 दिनको लागि हाम्रो घर चाहिँ यही हो, एकदम एफोर्डेबल। यहाँ चाहिँ 2वटा बेड छ। यस्तो भए पनि बस्न चाहिँ मिठो रहेछ। जस कि अब एफोर्डेबल रेन्जको छ। वासरुम नि एकदम स्पेसियस नै छ। हामी 3जनाको चाहिँ हो अनि अरू 4जना चाहिँ साथी चाहिँ अर्को रुम। अहिले चाहिँ हामी रुममा चाहिँ आइसक्यौँ। अब हामी चाहिँ हल्का फ्रेसअप भएर चाहिँ साइक्लिङ गर्न जान्छौँ। अनि साइक्लिङ पछि चाहिँ सनसेट हेर्नलाई चाहिँ रिभर साइडमा जान्छौँ। अनि के हुन्छ त्यही देखाउँछौँ। अब चाहिँ हामी साइक्लिङको लागि चाहिँ जाँदैछौँ। स्थिति हामी चाहिँ साइकल लिने ठाउँमा जाँदैछौँ। अलिअलि गर्मी नै छ यता चाहिँ। धेरै गर्मी रहेछ। You can judge by looking at my outfit. ट्रिपी गला यहाँ आइसक्यो। सबजना ब्याक टु नर्मल एकदम ओभरसाइज टी-सर्ट। साइकल कुदाउने गाइस। अनि हामी हात्तीको बच्चा हेर्ने। कस्तो पिसफुल छ इन्भाइरोमेन्ट। हजुर हजुर हामी चाहिँ यहाँ सनसेट हेर्न आएको। यहाँ एउटा राइनो छ। राइनो स्पट गरेको छु। एउटा राइनो हजुरले देख्न सक्नुहुन्छ त्यहाँनिर छ। अनि अर्को राइनो चाहिँ उपर बसिरहेको छ। कुन चाहिँ जुम लगाएर त्यो चाहिँ राइनोको बच्चा। हामी चाहिँ फेरि यहाँ अर्को लोकेसनमा आइसकेको छौँ।
खै कुन पुल हो चाहिँ थाहा छैन एकदम राम्रो भ्यू देखिरहेछ तपाईँले होली खेल्नु भएन चल्दैन चल्छ अहिले चाहिँ हामी चन्दन चटपट पसल खै कता कता भिडियोहरूमा देखेको थियो त्यही भएर यहाँ चटपट खान आएको छ यहाँ साथीहरू हाम्रो चाहिँ चटपटे आइसकेको छ हाम्रो दहीपुरी पनि आइसकेको छ हामी चाहिँ यहाँ चितवन गल्ली डुल्दैछौँ यत्तिकै गल्ली गल्ली म ब्याकग्राउन्ड पनि देखाउँछु एकदमै रमाइलो भइरह आजको ट्रेनमा चाहिँ यति नै गरेँ केही गरेर घरमा साइक्लिङ गऱ्यो अनि यतिकै कलफुल अलिअलि खायौँ त्यस्तै हो लेट भइसकेको थियो यस्तो बोल न घरमा अब चाहिँ हामी रुम जाँदैछौँ अनि यतिबाट रुम जाने नि त अनि त्यसपछि हामी चिया खान निस्किन्छौँ चिया खान निस्किसकेपछि अब सबैजनाको के डिसिजन अनुसार खाना खान मन लागेपछि चाहिँ खाना खान्छौँ नत्र चाहिँ हामी अहिले चाहिँ खाने मन छैन अहिले चाहिँ खाने मन छैन किनभने हामीले किनभने हामीले चाहिँ भर्खर चन्दन के भन्छ नेपाली द फेमस भयो अब चाहिँ भेट भइरहेको छ भनेर डेस्टिनी गाइज यु क्यान सी होइन यो चाहिँ सौराको भ्यू पोइन्ट हो अनि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरूको भिड छ फोटोहरू यु क्यान सी यहाँ चाहिँ सौराहा लेखेको छ नेसनल पार्क नेपाल लेखेको भिड छ एकदमै हामी चाहिँ मुन्सिट हेर्नु आएको भयो घोडामा आयो घोडामा मलाई चढायो तँ संसार राजालाई देखाएन घोडालाई पनि देखाएन रानीलाई र घोडी पुच्छरमा झुन्डे आज हामीलाई के भयो बिगेस्ट स्क्याम अफ द इयर भयो किनभने हामी चाहिँ अघिदेखि त्यत्रो 2 घन्टा साइकल राइड गऱ्यौँ है बट साइकल कुदाउने एरिया चाहिँ यहाँनिर रहेछ यस्तो देखाइरहेको रहेछ यो फुटपाथ रहेछ हामी भने त्यहाँनिर कुदाउँछ अनि कारको मान्छे हामी फर्की हेर्छ हो किन हामी त वा राम्रो देखेको त्यो त म हाल भने त हामी त आँपे भएर हेरेर अझ हिरो नि भएर हात छोडी कुदाएको
वक भइरह धुवा धुलो हाम्रो पुना दाइको गीत बजिरहेछ हाय ठिकै हुन्थ्यो अब भेटिहाल्यो अब छुट्नै पर्यो अब चाहिँ हामी रुम जान्छौँ अनि रुममा गएर अब ज्याकेट स्याकेट ल्याएर फेरि बाहिर खाना खानुको लागि जान्छौँ होला यहाँ राति राति घुम्नु चाहिँ एकदम रमाइलो लागिरह गाइस अहिले चाहिँ कति बजेको छ अहिले चाहिँ ठ्याक्कै 7 बज्यो एन्ड वी आर इन स्ट्रिट अफ चितवन अनि हामीलाई चाहिँ यो स्ट्रिट एकदमै बेस्ट लाग्यो है पोखरा पछि सेकेन्ड टाइम हामी यति राम्रो स्ट्रिटमा हिँडिरहेको छौँ होइन एकदमै वाइड एकदमै क्लिन अनि प्लस हेर्नु यति ठुल्ठुलो फुटपाथ है नो बिजी के भन्छ रोड गाडी साडी त्यस्तो कुरा छैन सोर्सर पनि छैन अनि कस्तो एस्थेटिक छ के यहाँको उहरू क्याफेहरू होटलहरू अब हामीले कुकुर स्पट गऱ्यौँ चितवनमा हामी चाहिँ दिउँसो बाहिर निस्केको थियौँ अहिले बल्ल आयो हामी बस्ने होटलमा अनि यस्तो झिलिमिली रहेछ ले चाहिँ नेपालको आधी इलेक्ट्रिसिटी नै कन्ज्युम गरिसकेको थियो यस्तो फोकटियामा यस्तो धेरै लाइटहरू त्यो पनि के वाला लाइटहरू यो हामी चाहिँ यत्तिकै गार्डनमा यिनीहरू चाहिँ बसिरह एउटा स्टोरी हाल्नु के बेलुकाको खाना खानु अब खाना या अरू के खान्छौँ थाहा छैन गुड मर्निङ एभ्री वान टुडे इज द नेक्स्ट डे हामी यहाँ आएको चाहिँ अब चाहिँ हामी बिहान कति 7 त्यस्तै बजिरह अनि अब चाहिँ तातो पानी खानलाई गुड मर्निङ एभ्री हेलो अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट खानुको लागि जानु लागेको रेडी भइसक्यौँ आधीको 2-3जना चाहिँ गइसकेँ अब हामी रन्जित अब दिदी साउलेछ अब जान्छु भनेको अब चाहिँ हामी चाहिँ जङ्गल सफारीको लागि जाँदैछौँ हामी चाहिँ निस्केको हो हेलो हाई हेलो अहिलेसम्म चाहिँ कुनै पनि एनिमल देखेको छैन इफ देख्यौँ भने चाहिँ म भिडियो गराउँछु जस्तो बोल्दै मालताल आइपुगेछौँ हाम्रो दाइहरूले भनिदिँदै हुनुहुन्छ स्टोर हुन्छ हो त्यो जेटा ठुलो सेतो कालो कालो के रे दाइ तीनटा छ नि ठुला भन्दा अलिकति पर त्यसलाई चाहिँ लभ डक भन्छ लभ डक रुडी सेल डक ब्राह्मिन डक साइबेरियन डक धेरै नाम छ यसको साइबेरियाबाट आउँछ यिनीहरू विन्टर सिजनभरि यहाँ बस्ने हो अनि माइग्रेसन हुन्छ गर्मी साइबेरियन माइग्रेट हो अनि गर्मी लागेपछि फेरि साइबेरिया फर्किन्छ यिनीहरू जहिले जोडीमा बस्छ है दुईटा कपाल
अनि अब एउटा मऱ्यो भने अर्को चाहिँ डिप्रेसनमा जाने, केही नखाने, अन्तिममा सुसाइड गर्छ। ए त्यही भएर यसलाई लभ डग भन्नुको कारण त्यो। अनि इन्डियातिर जानु भने त्यतातिरको मान्छेले ब्राह्मीण डग भन्छ कि यिनीहरू कुन त्यही साइबेरियावालालाई कि कुनलाई अर्को त्यो त्यही साइबेरियाकै बारेमा भन्दैछु। सानो यिनीहरू मासु माछा केही खाँदैन, त्यो पानीमा भएको लेउहरू मात्रै खान्छ। त्यही भएर यसलाई चाहिँ ब्राह्मीण डग भन्छ। अनि त्यो सेतो इग्रेट हो, सेतो बकुल्ला। कुमाल सामान 20,000 भन्दा बढी दाम हो, त्यही भएर दाम चाहिँ 20,000 दाम Hi, Vistu. Hi. Hello. Hello, Binsa. Hello, Inna. तर सिङ त सबैको छ त यिनीहरू केटा हो अनि अगाडितिर जाँदा केटीहरू छ सिङ्ग भन्ने अनि माथि पनि छ स्पोटेड डियर हुन्छ होला हरिण 4 किसिमको डियरहरू हुन्छ सबभन्दा ठुलो चाहिँ जरायो ठुलो हुन्छ नि गाई टाइपको हुन्छ अनि सेकेन्ड ठुलोमा चाहिँ यो स्पोटेड डियर मृग हरिण अनि एउटा हक डियर हुने छ बाख्रा टाइपको छ टुरिस्टहरू साइक्लिङ गर्दै आउनुभएको। हेलो, ह्याप्पी होली। चिल हुन्छ क्रेस्टेड सर्फिङ इगल इङ्ग्लिसमा नेपालीको चिल पछाडिपट्टि फर्काएको छ चिन्तै छैन कि पछाडिको आँच मतलब छैन यहाँ चाहिँ चित्ता थियो तर भित्र लुक्यो रे। हामी चाहिँ यहाँ ओर्लिन लागेको ओर्लिहाल्नु किन ओर्लेको पनि हामी चाहिँ अहिले बात चेन्ज गरेर हो त्यसमा राखेको हिँड्दैछन् केहीमा राखेको टाढी गरेर हेर्न लाग्यो। यहाँ चाहिँ बाघ छ, यता पनि छ अर्को केजमा, तर यहाँबाट देखिन। त्योभन्दा यो राम्रो छ 20,000 बच्चाहरू ग्रुप अफ डियर के भन्छ हामी चाहिँ त्यहाँ राइनोहरू गएर चाहिँ देख्यौँ। यहाँ कतिले देखिरह अब चाहिँ हामी यो टेलिस्कोप होइन के रे बाइनोकुलरले हेर्छौँ। क्यामेराबाट देखेको पनि छैन होला गएर छ चाहिँ मजा राम्रै
मैले पनि यो बाइनोकुलरले हेरिसकेँ। सबै फर्किँदैछ। हामी फेरि अर्को डेस्टिनेसनमा झऱ्यौँ लेक हेर्नको लागि। से हाई अल अफ यु। से हाई विनिसा। यहाँ चाहिँ पानी पिउन मतलब त्यसको राम्रो फेसिलिटी रहेछ। लेट्स सी वाउ सो नाइस आइडिया। अब चाहिँ हामी फर्किन लागेको हो जङ्गल सफारीबाट। कस्तो लाग्यो? हाई, कस्तो लाग्यो? अनि दाइसँग गफ गर्न पनि रमाइलो भयो। एकदम फ्रेन्डली हुनुहुन्छ। बस्ने होटलमा चाहिँ आइपुग्यौँ। साथीहरू आज चाहिँ हामी सफारी जङ्गल सफारी हेर्न गएर आएको होइन। सुरुमा चाहिँ एकदमै थ्रिल थियौँ होइन। सो मच फन। ठाउँमा ब्याक भइसकेको छौँ अनि फर्स्टमा चाहिँ हामी एकदमै एक्साइटेड वी आर सो मच थ्रिल होइन जङ्गल सफारीको लागि। अनि धेरै एनिमलहरू एक्सप्लोर गर्छौँ भने धेरै खुसी लाग्थ्यो। तर हामी लेट भयौँ क्या। यो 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 सबैजनाले हामी हामी लेट भयौँ। अनि हामी जाँदाखेरि लियोपार्ड सियोपार्ड सबै सुतिसकेको थियो। तर पनि केही छैन, हामीले पुच्छर भए पनि हेरेर आयौँ होइन। अनि एनिमलहरू चाहिँ ठिकै हेर्न पाइयो। तर त्यो राइडमा चाहिँ दामी मजा आयो मजा। कपाल लास्टै लट्टा पारिदियो हावाले हानेर। हेलो, हामी फेरि आजको चाहिँ के अरे मर्निङको खाना चाहिँ खाएकै छैनौँ। खाएर अनि कता कता डुल्छौँ त्यही देखाउँछ। हाम्रो चाहिँ बल्ल मर्निङको खाना आयो। अहिले चाहिँ हामी थारू कल्चर प्रोग्रामको लागि चाहिँ आइसकेको छौँ। अरू चाहिँ भित्र गइसक्यो। अब म जान्छु। मेरो नाम हामी चाहिँ वेट गर्दैछौँ कल्चरल प्रोग्रामको लागि। भर्खर चाहिँ हामी थारू कल्चरल प्रोग्रामहरू हेरेर आइसकेँ। अब केही खान्छौँ र ब्याक टु रुम। अब चाहिँ हामी चिया खाएर निस्किन्छौँ। अब चाहिँ हामी ब्याक टु होम। अब चाहिँ हामी चेकआउट गर्न लागेको। बाई बाई।